Definitely. Ha. That's a good job, Annie. Dita. खाए मैले दिलो नदेखाउनु हुन्छ त उठेकै छैन हेर्नु के गर्नु राति ऊ त्यो एन्डमाको झोलामा छ त सानो उसको एमाको झोलामा छ उसको साडी चाहिँ कहिले आउने आउनु बाबा किन बोल्दैछ भन्दै के सब बोल्दैन यता जमले नलाउँदा पियाज मिठो खाए त हुन्छ यहाँनिर अदुवा थियो बिस्कुट थियो यहाँनिर तपाईँको त्यो आयो रेस्ट लगायो ल यतापट्टि एक्सचेन्ज चेन्जिङ एकछिन नहीं तान्नुपर्छ चल न चल न त नानी पढ्दैन त्यतिको पढ्नु बस्यो नि कति खुसी हुन्थ्यो होला नि ह्याप्पी हुन्थ्यो होला सामान ल्याउन जान्छु
अनि एउटा फिल्म त युट्युबमै हाल्नुपर्छ थियो तर बाबा त्यतिखेर रङ्गको छ हो होस् न त रङ पुगिहाल्छ नि आज भोलि तिमीले ल बुक हेर्दै बस्छ त यो सबैले फाटी जान्छ ल छिटो Steve, one. Coffee, beli pasal macam ni. यति गरे Merah tu aku sayang. Ada apa? Mero. Sana kimna chapal lekti dia. No dine. You igloo at the head. I see it. They you just K-U-A-T. Oh, jar. M-U mark. L-A-T-N. Oh, come on. O-L-A-O-W-L. Blue E-D-X-Y-L-O. P-Y-C. Banda. Bawan. Makai. Yenta. Aben. Kabon. Bagus. Tanti. Kadi. Haru. Porno. Go. Lalu saya cuk. छोरी र लाइट उज्यालो प्रकाश दिन्छ र अडिँदै नै त्यसरी तर्काइन्छ राति हुँदा आलोको लागि प्रकाशको लागि तर्काइन्छ राति पैसा देऊ न अनि
खै पुरालेको राख्नु है दाजु चाहिँ आउनु भएन दाजु एकछिन मसला माथि कहाँ खेल्नु कि खोज्नु खुकुरी ल्याउनुहोस् न त खाटो भयो त नि यो दिल्ली खुट्टा कस्तो छ है हेर्नुको खाँदै सकिँदैन त घाँस टन्नै मैले ल्याएको टुप्पो चाहिँ काट्यो टुप्पो दिएपछि भइहाल्छ नि अहिलेसम्म त्यो चासी भएको थिएन रहेछ अब 7 बजीको टाइम थियो अब के हुन्छ अब भेइ नै पाहुना थियो यसो अब पाहुना छोरीहरूलाई यसो पठाउनु पऱ्यो मैले ढिलो भयो कि बुढाङ लाग्यो कि हात पखाल्नुहोस् न दाजुजी चम्चा त देखेको छैन काली काली दिलवाली बसिएको छ जानेन पानी ए घाम लागेपछि हुन्छ म त हात धोएको त्यो भात खाइन्छ कि नखानु नि अरे माम किन नखाने चम्पी दिनु दिदी लगाउँदै म एक ढिकीमा खान्छु एक ढिका मात्रै यति चाहिँ खान्छु ल कहाँबाट खोर्सानी ल्याउनु
छिटो छिटो गरेर आऊ त छिटो गर नुमा आउलु खाना खानु जाऊ जाऊ गएर आऊ भोक लागेन भात यसो खानुपर्छ छिटो गरेर आऊ भाइ आऊ न दाल एकदम मासुमा दाल ठिक रहेछ हौ अलिक खानु पर्छ दाल चाहिँ मलाई पुल है बहिनी आऊ है खुर्सानी के छ खोर्सानी त काँचो पनि के खानु खान्छु नि म दुई खिर खाइसक्यो पिरामा कता पिरा Ora satu harma. नि नानी Goje mu. नौले बसेर सबै आऊ आयो हाम्रो केटा आयो आयो चप्पल त तल दुकानमा खोल आउँछ अलि खास त गर्नुपर्छ के भयो नि मुख लागेको छैन के आइनले अलि नखाए लागेको छैन यति खाऊ न त यति खाएपछि लाग्दैन अब त एकछिन बेला हो त्यत्रो भालेले कसले खान्छ र 1 बजी खानु 1 बजीतिर खाऊ भने छुटाउँछ भाइले खुर्सानी पायो खाने पिरो भएर रुन्छ खल्पीले रुइन्छ ल के चाहिँ चुकेको त्यत्र मम्मी यो त हाँस जस्तो यसो त नि हो नि मिठो यसो चाहिँ कस्तो यसो चाहिँ कस्तो त्यसरी खाऊ हाँस जस्तै छ सानोलाई चाहिँ ठुएका दुख्दैन नि मुटुमा दुख्छ होइन मैले कहिले ठुलो छैन मलाई त होइन कान्छा नाम के अरे हेलो पनि माम खान्छु अनि मिल्छ मिल्छ तिम्रो त्यसो त नि आँखा होइन ल त छोयो ठुलो छ हो भन्दा म त 15 क्लास पढेको मान्छे हो त नि 15 पारी त दिवसैमा त थियो कसको दिउ थियो हो यहाँ त एक दिन खुर्सानी खाइसक्यो मिठो पुल्ला नखाइन खान्छु नि त म पोदेखि नै मैले खुर्सानी खाएको कति खाने बानी भइसक्यो सन्ध्याहरू कति खान्छ हो नि यत्रोमा एक ढिरी खुर्सानी भगवान्ले नदिए चाहिँ कसले दिन्छ ठिक मैले भगवान्ले दिएको हो भगवान्ले क्षमा दिन्छ र पनि दिएको त नि खाओस् न त पिराले मर भने चाहिँ रुनु नपाए मैले यति भन्नु न यति मैले खाएँ भनेर माथि बसाउ न म खान्न ल किन घुमेको त त्यसरी खादिन्छ भने अनि मैले भने वेलकम वेलकम
कान्छीले कुखुरा भनिसकेको थियो छैन दाजु बाँदैन अस्ति पहिला 1 किलो पठाइदिएको थियो अनि